शासक महानुभावहरू यतिखेर हामी यो के अरे ललितपुर क्षेत्र नम्बर 3 हुनुहुन्छौँ। हाम्रो आदरणीय क्षेत्र नम्बर 3 चाहिँ प्रतिनिधि सभा सदस्य पम्फा भुषालजी हुनुहुन्छ भने प्रतिनिधि सभा क्षेत्र नम्बर 3 खका जीवन खड्का हुनुहुन्छ, उहाँलाई यहाँ यो सम्मानमा स्वागत छ। तपाईँहरूको यो घर दैलो कार्यक्रम गर्नुभएको छ, यो खास कस्तो किसिमले गर्नुभएको परिचित हामी हाम्रा घोषणा पत्र प्रतिबद्धता थिए अनि संक्षिप्तमा भए पनि हजुरलाई कस्तो लागिरहेको छ? जनताको बिचमा गएको जनताको समस्या साना साना समस्याहरू र त्यो समस्याको समाधानको लागि हामी एकजुट वाम वृहत वामपन्थी तथा देशभक्त हुनुपर्छ हो भन्ने खालको जनतालाई बुझाएर हत्या भएर यहाँलाई यो हतार हतारमा एउटा सानो कुरा सोधौँ। जस्तो यो चुनावी माहौलमा जो घर घर जाने अभियान एकदम राम्रो छ, यसलाई पछि चाहिँ निरन्तरता कसरी दिनुहुन्छ यहाँ? त्यो दिँदा त राम्रो हुने हो, जनता र नेता बिचको एउटा सम्बन्ध कायम हुन्थ्यो। हामीले हाम्रो प्रतिबद्धतापछि पनि आउँछ, त्यति मात्र होइन हामीले जितेपछि आवधिक हिसाबले चाहिँ हामीले सानो जाने अन्तर्क्रिया कार्यक्रम राख्छौँ भनेर पनि प्रतिबद्धतामा राखेछौँ। हामी आउँछौँ सुनवाई जस्तो हामी सार्वजनिक अन्तर्क्रियाको छ। हामी निशिलकोडामा हामी यो दिन आउँछौँ भनेर पहिले नै हामीले तयारी गर्छौँ। हामी जनता भेला गराउने उहाँहरूको आवश्यकता समस्या सुझाव सल्लाह हामीले जनता एकैछिन उहाँहरू हतारमा हुँदाहुँदै पनि हामीले उहाँलाई यो चुनावी एजेन्डा सानो अलिकति मोटामोटी सुनाइदिनुहोस्। यो विकासी एजेन्डा हो कि नीतिगत रूपमा चाहिँ हामीले अगाडि बढाउने खालको एजेन्डा छ कि के छ तपाईँ? पहिला त अब नीतिगतै हो, सभा हो है, तर फेरि अहिले हाम्रो यो निर्वाचन चाहिँ दुईवटा एजेन्डा केन्द्र, एउटा राजनीतिक स्थिरताका निम्ति नीतिआयोगको बलियो सरकार, दोस्रो चाहिँ आर्थिक विकास र समृद्धि। त्यही अन्तर्गत चाहिँ हामीले ललितपुरमा क्षेत्र नम्बर 3 कसरी गर्छ, किसिमले देशको समृद्धिभित्र कसरी गर्छ, यो क्षेत्रको विकास चाहिँ पर्यटनमा आधारित विकास हो, त्यसलाई केन्द्रमा राखेरै हामीले कुराको विकास, उद्योगको विकास, व्यवसायको विकास, रोजगार सबै यसमा आज घर दैलोमा हुनुहुन्छ, उहाँहरू एकदम हतारमा हुनुहुन्छ। वाम गठबन्धनको तर्फबाट यहाँलाई विजयको अग्रिम माला पेराउन शुभकामना दिन्छु। तपाईँहरू सबै जुन जनताको बिचमा आइदिनु हो, हस् धेरै धेरै धन्यवाद।